चुना लाग्यो चुना त्यो टक्क गर्दाखेरि मुटुमा चस्सा हुन्छ क्या फेरि अनि के चाहियो त तिमीहरूलाई पैसा कति के गर्छौ 10 रुपैयाँले अबबाट नमाग्ने त्यो टक्क गर्दाखेरि मुटुमा चस्सा हुन्छ क्या फेरि त्यो बाइक टक्क गर्छ कहाँ हो घर कहाँ हो यहाँ किन आएको त अनि यस्तो चिसोमा खेल्छ नि त बाबाले के गर्नुहुन्छ मम्मी अनि तिमीहरूले अनि के चाहियो त तिमीहरूलाई के चाहियो पैसा कति के गर्छौ 10 रुपैयाँले बिस्कुट खाने कहाँ पाइन्छ बिस्कुट 10 रुपैयाँले हुन्छ ल ल तिमीलाई 10 अब यहाँ बस्ने होइन है पर्दैन भयो कस्तो साइको म कस्तो म आफै साइको हो क्या अब सो अलराइट गाइज है सो हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम ब्याक टु माई च्यानल सो होप सबैजना सन्चै हुनुहुन्छ होला सो म पनि सन्चै छु सो नेक्स्ट डे नेक्स्ट भ्लग गाइज सो फेरि यहीँ छ त्यसको त्यो बिस्कुट किनेर खाने अनि नमाग्ने अब पैसा मम्मी बाबा भएपछि पैसा माग्नुहुन्न अब पैसा माग्ने कि नमाग्ने अब नमाग्ने अरूलाई नमाग्ने के हो यो को हो यो म हजुर नि हुनुहुन्छ हेर बन्द गर्नुभयो किन मलाई नि देखाइदिनु न के हेर्ने देख्यौ खिच्नु भएको हो के खिच्नु भएको हो ल पोज दिने ल पोज दिने ल अबबाट नमाग्ने अबदेखि माग्ने कि नमाग्ने नमाग्ने ल अब माग्यो ल बाई जाखा थियो भने यस्तो सुनेको भर्खरै यिनीहरू यस्तो हुन्छ कि अब यिनीहरू माग्दै हुन्छ अनि बोलीको राम्रो पनि हुन्न कि यिनीहरू अनि फेरि बिचरा उताबाट आइरहेको थियो 10 रुपैयाँ दिनु न भने माया लागेर दिएको अहिले बोली फेरि त्यस्तो छ त्यही होस् अब छोडिदिउँ होइन के छ र अब जस्तो संस्कार पायो उस्तै बोल्छ होइन अनि फुच्चीहरूलाई दिएको मैले धन्न आफै माग्नेतिर पुगेँ त माया बाइक त झ्याम्मै लडिदिरहेको छ न्युट्रलमा थियो अनि पछाडि फर्किरहेको थियो त्यो क्या यो खुट्टा छुट्टेर लुट्टिन्छ बाबुआमा चाहिँ छन् रे होइन अनि तै पनि मागेर हिँडिरहन् बाबुआमाले यसो हेर्नुपर्ने हो सो अलरेडी गाइज अब हाम्रै कुरा गर्नु के भयो त्यो साइलेन्सर पाइपको त्यो क्लिपमा आइडन्ट नो है ट्रोलिङको बाटो थियो क्या अनि एक्कासी ढक ढक गर्दै अब चाहिँ म त के भइरह भनेर यसो हेरेको त लो साइलेन्सर पाइप फुस्किरह त्यो भएको हुनाले चाहिँ फेरि म बेनी आएको हराइरह ढक म चाहिँ अहिले सोरुम हिँडेको अब यहाँ के गर्नु मिल्छ होल्डिङ गर्नु मिल्छ कि क्लिप स्लिप फेर्ने हो त्यही चेक गरेर अनि त्यही दामी हर्न फेरि अघिको कुरामा क्या मलाई चित्तै बुझेन यार झन् 2 जनालाई 10 रुपैयाँ गरेर दिएँ है सो मैले भिडियोको लागि भन्दा नि बिचराहरू माग्नु नबसेको छ बाबुमा छैन होला भनेर दिएको बाबुमा नि रहेछ रहेन त तर फेरि यस्तो यस्तो के उहरूको फेरि बोलीको ठेगा राम्रो हुन्न क्या बोली राम्रो हुन्न क्या के भयो होला के भयो भन्नु न के भयो होला भनेपछि थाहा हुन्छ नि अब के भयो होला बाँचे छ ल फेरौँ त्यो बनाऊँ त के गर्न मिल्छ यहाँ होल्डिङ के भयो यार आफै झऱ्यो क्या हिँड्दै हिँड्दै पहिलादेखि यत्रो भाँचेको रहेछ अलिकति समातेछ गइरहेछ नि त ए त्यस्तो हेर्नु त्यही यहीँ दागी देखिन्छ त त्यति बेसी नि लड्ने थिएन त यार बाइक
मैले भने चाहिँ होल्डिङ गरेर बनाइयो सो जान लाग्यो सो अलरेडी गाइज हामी चाहिँ हिँड्न लाग्यो अनि म यहीँसम्म हजुर कहाँ जाने हो र होइन होइन म यहीँ हो हजुर ए ल हजुर ट्राफिकले रोकेर कन्टेन्ट बन्छ कि भनेको ड्राइभर पो रहेछ सो लेट्स गो गाइज बुम बुम सो अब हामी चाहिँ घरतिर लाग्यो होइन अनि अब बनाइयो होल्डिङ गरेर है सो अब चाहिँ स्टेबल भइसक्यो अब यहाँ चाहिँ एक विली तो बनता है मेरो दोस्त भने यस्तै हो अघि यहाँ क्रास भयो कति मिठो उठ्छ र आमा सो अति हावा लगाइरह किन हावा लगाइरह ओहो धुलोकै औडा धुलो आएर यहाँ सब मेरो आँखाभरि छिरिसक्यो यार यस्तो नगरौँ न हो के विधि धुलो उडेको हो के विधि धुलो उडेको भन्दा नि के विधि हावा लागेको हो लङ विली के गाइज बाइकमा पावर नभए जस्तै फिल गरिराखौँ म अरू त अरू मेरो बाइकमा के हो मुला ताई त्यो धुलोले के गर्दैछ हो औडा हावा लगाइरहेछ यार धुलो त्यस्तैमा आम्बुले यहाँ भाइजर लाएर केही देखिन्न फेरि केही मेसो पाउनु मैले भाइजर लगायो भने दिउँसै मेसो नपाउने भाइजर छ सब बिग्रिरहेको भाइजर यार के हो पारा धुलो नउड्दैन यार म उहिले हान्न लगाएँ अनि फेरि बोल्दै बोलेन के त्यस्तै हुन्छ के छि अब उहिले नानौँ गाइज देखिसक्नुभयो सो बिस्तारै जाऊँ अब मलाई त्यसले एउटा लेसन सिकाएको हो कि म त्यो तरिकाले बुझ्छु तर म मात्तिन्न अब चाहिँ त्यसले मलाई के लेसन सिकाएर गयो भने हेर भाइ अब राम्रोसँग हिँड भाइ बाटो मलाई पनि राम्रोसँग बाटो काट्न दे तैँले पनि राम्रोसँग बाटो काट भनेर सिकायो सो त्यो भएको हुनाले चाहिँ अब न विली गाइज अब विली हेर्ने हो भने अब अरू भ्लगमा हेरौँला सो अब चाहिँ नहेरौँ एउटा लेसन सिकाएर सो हाम्रो मलाई पनि बाटो मेरो नि बाटो हो तेरो नि बाटो हो मलाई नि काट्न दे तँलाई नि काट्न दिन्छु भनेको हो कि त्यसले आस्ते आस्ते जाऊँ धीरे धीरे से मेरो जिन्दगी में सो खासै त्यस्तो केही भएन होइन हल्का फुल्का वेल्डिङ गऱ्यो एउटा बुस्ट फेरियो सो त्यतिले काम सकियो त्यसको निम्डियो होइन सो अनि त्यस पछाडि अब फेरि अर्को त्यो फुच्चेहरूको फेरि के हो भने अब त्यस्तै हो कि बाटोमा त्यस्तै गर्दै हिँड्ने बाउमाले अलिक केयर गर्नुपर्ने हो तिनीहरूको अब पैसा माग्यो है सुरुमा दाई भन्दै थियो क्यामेरा देखेर पोस्ट दिँदै थियो पछि म जब हिँडेँ नि सुत्त तब जा खाँदै भनेर भनिदियो कि सो त्यही हो अब बाटोमा हिँड्ने पैसा माग्ने यस्तो भएपछि बोलीको अलि राम्रो ठेगाना हुँदैन यिनीहरूको सो त्यो भएको हुनाले चाहिँ यिनीहरूलाई अब गाली गरेर नि के गाली गर्नु होइन अनि अब सम्झाएर पनि यिनीहरूलाई लाग्दैन गाली गरेर पनि लाग्दैन कि त्यस्तो खालको हो कि यिनीहरू सो त्यो भएको हुनाले चाहिँ न गाली गर्ने न सम्झाउने अब केही नगर्ने छोडिदिने यत्तिकै सो अनि सो त्यही हो आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई हल्का त्यो सुनमा सुगन्ध ल्याउनलाई चाहिँ मैले हल्का फुल्का विली हानेको त्यस्तै भयो होइन सो आज मैले के गरेँ यसो देखिसक्नु भएको होला सो त्यही हो सो होप तपाईँहरूलाई आजको भिडियो मन परेको होला सो यो भिडियो चाहिँ एन्ड गरिदिउँ जस्तो लाग्यो सो होप यु एन्जॉय माई भिडियो सो डोन्ट फर्गेट टु सब्सक्राइब पछि बेल आइकन दबाउन नबिर्सिनु होला सो अर्को भिडियोमा भेटौँला पिस आउट बाई